वीरमान काका होइन के हो अनुहार पनि न्याउरो देख्छु बिरामी पर्नु भयो कि क्या हो ठिकै छ चट्टुरे भाइ म कसरी भनौँ म त बर्बाद भएँ नि के भएर काका त्यस्तो खै के भयो के भएन भनौँ केही होला कि भनेर गाई भैँसी पालन गरियो बिरामी भएर सब सोटर छ भने अनि तिमी चाहिँ कतै हिँड्यौ नि म त हजुरकै फर्ममा यसो दुध लिन हिँडेको अब त्यस्तो समाचार सुनाउनु भयो साँच्ची के भयो काका त्यस्तो खै म के भनौँ केही होला कि भनेर त्यत्रो ऋणधन गरेर गाई भैँसी पालन गरियो सब बिरामी भएर सोतर भएका छन् कति मरिसक्यो म त यो जिन्दगीदेखि पनि हरेस खान थालेँ कसरी म तिमीलाई दुध दिउँ अनि काका डाक्टरहरू ल्याएर चेक जाँच गराउनु भएन त गाई भैँसीलाई के भएको थियो त्यस्तो समस्या खै कति जन मिलाएर देखाए कति झारफुक गर्न लगाए 20 को 19 भएन अब त म हरेस खाइसकेँ केही होला जस्तो लाग्दैन त्यत्रो लगानी गरेर काका त्यत्रो फर्म खोल्नु भयो अहिले आएर यस्तो कुरा सुन्दाखेरि त कति नमजा लाग्यो काका विगतमा कति काकाकै फर्मबाट दुध लगाएर खाइयो अहिले आएर काकाको यस्तो कुरा सुन्दाखेरि त कस्तो कस्तो लागिरहेछ काका मलाई त त्यही त अब भगवानले जे लेख्यो त्यही हुन्छ भन्थे अब त्यो भाग्यको लेखन्थै भन्नु पर्यो यसो केही होला कि भनेर दुःख जिल्लो गरेर व्यवसाय गरियो केही होला जस्तो लागेन हामी गरिबलाई जति गरे पनि नहुँदो रहेछ के गर्नु हुन त हो काका 4 खुट्टे धन आफ्नो नभन भन्थे आखिर हो रहेछ यो कुरो त अब त्यही भनेरै मन बुझ्नु पर्ला ल त चतुर भाइ म अहिले जान्छु पनि ल त काका के गर्नु त अब ल